स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज हामी यो नेपाल अनलाइन स्कुलको बेसिक कम्प्युटर अब यो तल देखिन्छ नि हजुरको यो विन्डो खोल्दाखेरि तल यो देखिन्छ नि यसको बारेमा आज पढ्छौँ है। यसो हामीले टास्क 12 भन्दछौँ। अब नर्मली टास्क 12 भनेको त अब यो तलको यो सानो रेक्टेङ्गल भन्ने हुन्छ। अब यसमा हेर्नु न के आइकन छ, यो के यो टाइप नि हियर भन्ने छ, धेरै आइकनहरू छ नि त। ल एकछिन रुक्नु है। यसले देखिन्छ ल। आइकन छ, त्यसपछि के टाइप एमा हियर, त्यसपछि के छ अनि 4-5 आइकन छन्। यिनीहरूलाई आइकन भनिन्छ हामीले। आइकन भनेको तस्बिर भन्न मिल्यो। त्यसपछि यहाँ यो के छ, त्यसपछि यो टावर जस्तो छ, ब्याट्री जस्तो छ, यो स्पिकर जस्तो छ, यो के छ, यहाँ धेरै कुरा छ। आज यो भिडियोमा हामीले यिनीहरू सबैको बारेमा हल्का हल्का डिटेलली पढ्छौँ। ल पहिला सुरु गर्दा हामीले यसलाई टास्क 12 भनिन्छ। भन्न पर्दा यसलाई टास्क 12 भनिन्छ किनकि यसमा हामीले डिफ्रेन्ट टास्कहरू यो ठाउँबाट गर्न सकिन्छ। ल अब के गर्न सकिन्छ भनिन्छ भने ल पहिला यसलाई हेरौँ है त। यसलाई हामीले स्टार्ट मेन्यु भन्ने मिल्छ। अब हजुरले यस्तो देख्यो। अब विन्डो 10 मा यस्तो यो झ्याल जस्तो विन्डो वा झ्याल जस्तो यस्तो खालको देखियो भने यसलाई हामीले स्टार्ट मेन्यु भन्छ। अब स्टार्ट मेन्युमा के हुन्छ त भन्नुहुन्छ भने स्टार्ट मेन्युमा हाम्रो स्टार्ट गर्ने बटनहरू हुन्छ। यो देखिँदो रहेछ यसमा। यसै गरी है त। ल अब यो स्टार्ट मेन्युमा खोल्दाखेरि यस्तो देखिन्छ। अब कसैको त अब डिफ्रेन्ट तरिकाको देखिन्छ होला है। यसो टास्क म्यानेजर मैले अहिले सबै कुरा भन्छु। यहाँ मैले अहिले जे गरेको छु त्यो सबै कुरा मैले हजुरलाई एकदम राम्ररी भन्नु। यसमा छैन क्या छोडिदिउँ। मैले अहिले कस्टमाइज नगर्नु। हामीले स्टार्ट मेन्यु वा यो झ्याल जस्तो यसमा यसलाई स्टार्ट पनि भनिन्छ। स्टार्ट देखिन्छ यहाँ स्टार्ट भनेर देखाएको छ नि त। स्टार्ट भनेर देखाएको थियो। ल अब यसमा यो पहिला यो भनेको हाम्रो पावर बटन हो। पावर बटन भनेको यसमै क्लिक गर्नुभयो भने यसमा रिस्टार्ट भन्ने हुन्छ, शटडाउन भन्ने हुन्छ, स्लिप भन्ने हुन्छ, हाइबरनेट भन्ने कसैकोमा हाइबरनेट पनि देखाउँछ। रिस्टार्ट भनेको रिस्टार्ट गर्न मिल्छ, शटडाउन भनेको शटडाउन गर्न मिल्यो, स्लिप भनेको यसलाई बन्द गरेर त्यो स्लिप हुन्छ भन्नाले शटडाउन हुन्न। भित्र कुराहरू रन भइरहेको हुन्छ तर अगाडि डेस्कटपमा देखाउन्न। अगाडि डेस्कटपमा नदेखाउनेलाई स्लिप भन्न मिल्यो। त्यसै गरी यो पावर बटन भयो। त्यसपछि यसलाई सेटिङ भन्छ। हामीले कन्ट्रोल प्यानलमा गथ्यौँ नि, कन्ट्रोल प्यानल भनेको हो यो कन्ट्रोल प्यानलमा सेटिङ गथ्यौँ नि, त्यस्तै गरी यहाँबाट नि सेटिङमा जान मिल्छ। यहाँबाट नि हामीले कम्प्युटरको सामानहरू के चेन्ज गर्नुपर्छ, सेटिङ मिलाउन पर्छ। सेटिङ चेन्ज गर्न पर्यो भने यहाँ जान मिल्यो। यो भनेको पिक्चर्सहरू, हजुरको पिक्चरहरू फोटोहरू छ भने यहाँ गएर बस्छ। यो चाहिँ कहाँबाट हामीले हेर्न मिल्छ भन्दा स्टार्ट बटनमा जाने अनि यो पिक्चर्समा जाने। यो पिक्चर्स जस्तो देखाएको छ नि, यो चित्र जस्तो देखाएको छ नि, यसलाई पिक्चर भन्छ। अनि यो हो डकुमेन्ट।
डकुमेन्टहरू हजुरको अब के डकुमेन्टहरू छ केही छ भने हामीले यहाँबाट स्टाइल मेन्युको योबाट यो डकुमेन्टबाट हेर्न मिल्छ। अनि हाम्रो यो भयो हजुरको एकाउन्टको बारेमा जान्न मन लाग्छ, हजुरको एकाउन्ट के छ भनेर हेर्न मन लाग्यो भने यसमा क्लिक गर्न मिल्छ। यसमा साइन आउट छ, एउटा लक छ, एउटा चेन्ज एकाउन्ट सेटिङ छ। चेन्ज एकाउन्ट सेटिङ भनेको एकाउन्टको सेटिङहरू एकाउन्टको पासवर्ड हुन्छ, हजुरको यो कम्प्युटरको पासवर्ड चेन्ज गर्न मिल्छ। अब यो लग गर्ने भनेको लगआउट गर्ने यो ठाउँबाट पासवर्ड यसलाई यो हजुरको यो डेस्कटप छ नि यसलाई पासवर्डले प्रोटेक्ट लगआउट गर्ने अनि त्यसलाई चाहिँ लक गरिदिन्छ भनेको पासवर्डले प्रोटेक्ट गरिदिन्छ। हजुरले मोबाइलमा पावर अफ गरेपछि पासवर्ड छ भने पासवर्ड हानेपछि मात्र खुल्छ है, हो त्यस्तै खालको हो। साइन आउट भनेको नि साइन आउट गरिदिन्छ, हजुरको एकाउन्टबाट साइन आउट गरिदिन्छ। त्यसै गरी हो यसमा भयो भनेको स्टार्ट भनेको यहाँ के छ भनेर देखाएको यसले यहाँबाट हामीले राम्ररी हेर्न मिल्छ। यसलाई के भनिन्छ, यसलाई पावर भन्दो रहेछ, यसलाई सेटिङ, यसलाई पिक्चर्स भयो, यसलाई डकुमेन्ट, यो लुसिफर भनेको त यो कम्प्युटरको नाम भयो। ल त्यसै गरी यतातिर हजुरले हालसालै चलाएको एपहरू हुन्छ, यो रिसेन्टली एडेड भनेको हजुरले हालसालै के चलाउनुपर्छ एप्लिकेसनहरू त्यो यहाँ देखाउँछ। त्यसै गरी यसमा अब तल हजुरले स्क्रोल गर्नुभयो भने तलतिर हजुरको ल्यापटप वा कम्प्युटरमा के एप्लिकेसन छ त हजुरले यहाँबाट हेर्न सकिन्छ। यसमा खोल्न नि सकिन्छ, खोल्ने नि सिकाउँछु। अब कुनै फोल्डरहरू छ भने त्यसको भित्रतिर एप्लिकेसनहरू हुनसक्छ। अब यहाँ यो पनि फोल्डर छ, त्यसभित्र एप्लिकेसन छ, यसको भित्र यसरी नै हामीले एक्सेस गर्न सकिन्छ एप्लिकेसनहरू। त्यसै गरी यतातिर अब हजुरको यता पोर्सन यताको कुराहरू मेरोभन्दा फरक हुनसक्छ, केही विषयमा फरक हुनसक्छ, हजुरको अर्कै कुरा हुनसक्छ, यहाँ अर्कै कुरा हुनसक्छ। यसलाई हामीले बदल्न नि मिल्छ है साथीहरू, यिनीहरू सबैलाई हामीले बदल्न नि मिल्छ। यसलाई हामीले स्टार्ट अप्सन भन्न नि सकिन्छ। ल अब यसलाई एकचोटि बदलेर हेरौँ है त साथीहरू। ल अब हामीले यसलाई हामीले टाइल सेक्सन भन्न मिल्छ अथवा यो स्टार्ट मेन्यु टाइल्स पनि भन्छ। यसलाई हामीले चेन्ज गर्न खोज्यौँ है, यहाँ हजुरको अरू हुनसक्छ। ल मैले यसलाई लेफ्ट क्लिक हानेँ, मैले छोडे छैन है, लेफ्ट क्लिक हानेर मैले छोडे छैन, छोडेर मैले यसलाई जता पनि राख्न पाउँछु, जुन ठाउँमा राख्न नि पाउँछु। अब यो ठाउँहरू क्रिएट कसरी गर्ने भन्दाखेरि क्रिएट सेक्सनमा यस्तो देखाएको छ नि, यहाँ गएर अब हजुरले लेख्न नि पाइन्छ, फर्स्ट पाइयो। यो भयो फर्स्टवाला, त्यसपछि यो अब मलाई अझै क्रिएट गर्न मन लाग्यो भन्नुहुन्छ भने अर्को थर्ड भयो यसमा मैले ड्र्याग गरेँ, मैले यसलाई लेफ्ट क्लिकले सेलेक्ट गर्दैछु, मैले छोडे छैन है। त्यसपछि यसलाई मैले तानेर अब तल ल्याएँ। अब केही नयाँ बनाउन पर्यो भने ड्र्याग गर्ने अनि तल ल्याउने हो। यहाँ हेर्नु त यो निलो देखेछ नि, सानो यो के अरे गाढा निलो हो। यसमा हामीले यो आइकनलाई लगेर राख्यौँ भने नयाँ ग्रुप बन्छ। यो फर्स्ट भन्नेमा अब हजुरले आफूलाई चाहिएको डकुमेन्ट होला के होला त हजुरले राख्न पाउनुभयो। त्यसपछि यसमा हजुरले अरू कुराहरू राख्न पाउनुभयो। होला एप्लिकेसन राखेँ, मैले एप्स पनि राखेँ। अब एप्समा मैले के राख्छु, हजुरले यहाँ भएको एप्लिकेसन छ नि, यहाँबाट पनि हाल्न पाउनुहुन्छ। ल मैले एउटा हाल्छु, ल फायरफक्स छ, फायरफक्स मैले हालेँ। यसलाई मैले लेफ्ट क्लिक गरेँ, मैले छोडे छैन, लेफ्ट बटन, माउसको लेफ्ट बटन मैले क्लिक गर्न छोडे होइन,
त्यसपछि यसलाई लिगे यसलाई यहाँ ल्याएँ ल पटक्क ल अनि मैले छोडिदिएँ लेफ्ट बटन मैले छोडिदिएँ ल अर्को के हालौँ गुगल क्रोम हालौँ है ल मैले लेफ्ट क्लिक हानेँ माउसमा त्यसपछि मैले यसलाई समातेर ल्याएँ ल यसमा ल्याएँ है ल यहाँ एप्लिकेसनको ठाउँ बन्यो यसको काम के हो त भन्नुहुन्छ भने अब यहाँ यत्रो एप्लिकेसनहरू छ यहाँबाट खोल्न त गाह्रो हुन्छ त्यसैले हामीले यसलाई म्यानेज गर्न मिल्छ यसमा एप्लिकेसनहरू राख्न मिल्छ आफूलाई चाहिने डकुमेन्टहरू राख्न मिल्छ जे पनि राख्न मिल्यो यसलाई नै राख्न मिल्छ यसलाई मिल्दैन एप्लिकेसनहरू मात्र मिल्दो रहेछ यसमा राख्न ल अब हाम्रो यो सक्यो यसमा यो विन्डोमा अझ एउटा फङ्सन छ यसमा राइट क्लिक हान्न पर्यो राइट क्लिक हानेको है मैले ल राइट क्लिक हानेपछि यो एउटा डेस्कटप भयो डेस्कटप भनेको यो डेस्कटप देखाएको हो अब हजुरले केही एप्लिकेसनहरू खोल्नुभएको छ ल मैले 4 एप्लिकेसन ल खोलेको छु मेरो डेस्कटप मात्र देखिन पर्यो अरू केही देखिन भएन भने यसमा स्टार्टमा जानु पर्यो स्टार्ट मेन्युमा राइट क्लिक हान्न पर्यो अनि डेस्कटपमा क्लिक हान्नु पर्यो सबै मिनिमाइज भयो यो भनेको मिनिमाइज भयो यो भन्नाले डेस्कटप मात्र देखायो भनेको के मिनिमाइज गर सबै एप्लिकेसन वा डेस्कटप मात्र देखायो भनेको हो ल त्यसै गरी अर्को हेरौँ यसबाट त हामीले साइन इन साइन आउट यो स्लिप यो सटडाउन रिस्टार्ट यहाँबाट नै गर्न सकिँदो रहेछ हामीले अरूको कहाँबाट गर्न सकिन्थ्यो यहाँबाट ओरिसमा गएपछि हामीले रिस्टार्ट सटडाउन हाल्न सकिन्थ्यो त्यसै गरी यसमा राइट क्लिक हान्यो भने यहाँ सटडाउन र साइन आउट भन्ने छ त्यहाँभित्र हजुरले सटडाउन रिस्टार्ट हजुरले हान्न सक्नुहुन्छ त्यसै गरेर अर्को के छ रन भन्ने रहेछ यो रन भनेको कुनै पनि एप्लिकेसन वा कमान्डहरू चलाउनलाई युज हुन्छ अब यो सर्च भन्ने छ अर्को सर्च भनेको सर्च गर्न आफूले केही चाहिएको छ भने सर्च गर्न सकियो त्यस गरी फाइल एक्सप्लोरर भनेको हाम्रो फाइल एक्सप्लोरर भनेको अब दिस भने नि भयो विन्डोज एक्सप्लोरर भन्ने सुन्नुभएको छ विन्डोज एक्सप्लोरर भन्ने विन्डोजको यो फाइलहरू खोल्ने ठाउँ हो त्यो खोल्न मिल्छ हामीले त्यसै गरी अर्को टास्कबार म्यानेज सेटिङ भन्ने छ सेटिङ भनेको सेटिङमा जान मिल्यो यसले अनि अर्को यो टास्कबार म्यानेजर छ टास्कबार म्यानेजर भनेको हजुरको यो एप्लिकेसन वा यो ल्यापटपमा के काम भएछ यो सबै देखाउँछ यसले हाम्रो यो ल्यापटपमा वा यो कम्प्युटरमा के काम भइरहेछ भित्रतिर अब यहाँ पो त के छैन केही भित्र त धेरै कामहरू हुन्छ नि त त्यो कामहरू के भइरहेछ भनेर हेर्न पर्यो भने कहाँ जाने त भन्दा टास्कबार म्यानेजरमा जाने त्यसै गरी यो विन्डो पावर सेल भन्ने के हो यो दुईटा छ यो भनेको कमान्ड प्रम्प्ट भन्ने हो कमान्ड प्रम्प्ट जस्तै हुन्छ यो हल्का एडभान्स लेभलतिर जान्छ यसमा चाहिँ हामीले त्यो बेसिक भन्दा नि एडभान्स लेभलको कमान्डहरू हुन्छ त्यो गर्न मिल्छ यसमा अर्को हो कम्प्युटर म्यानेजमेन्ट यो खुल्न अलि टाइम लाग्यो कम्प्युटर म्यानेजमेन्ट खुल्दासम्म कम्प्युटर म्यानेजमेन्टमा हजुरको अब यो हाम्रो कम्प्युटरमा के गर्न मिल्छ त सिस्टम टुल्सहरू भयो यहाँ धेरै स्टोरेज के छ भनेर हेर्न पर्यो भने यो डिस्क म्यानेजमेन्टभित्र जान पर्यो डिस्क म्यानेजमेन्टमा स्टोरेज के छ भनेर देखाउँछ यो कामहरू अब अलि एडभान्स लेभलको कामहरू गर्नु पर्यो भने कम्प्युटर म्यानेजमेन्टमा जान मिल्यो हामी कम्प्युटरभित्र म्यानेज गर्ने काम गर्छ यसले अब डिस्क म्यानेजमेन्ट भनेको अहिले भर्खर मैले देखाएँ नि डिस्कहरू म्यानेज गर्ने हो र है भर्खर मैले देखाएँ है भर्खर यस्तै एउटा आइकन आएको थियो नि हो त्यसलाई डिस्क म्यानेजमेन्ट भन्छ डिस्क म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि डिस्कहरू म्यानेज गर्ने काम भयो म्यानेजमेन्ट भनेको त त्यो म्यानेज गर्ने काम त हो नि हामीले म्यानेजमेन्टको कम्प्युटरमा नभए नि बाहिरतिर अब म्यानेजमेन्ट पढेको भनेपछि म्यानेज गर्ने काम त हो त्यही कम्प्युटर म्यानेजमेन्ट भनेको कम्प्युटर म्यानेज गर्छ यसले डिस्क म्यानेजमेन्ट भनेको डिस्क म्यानेज गर्छ अब यो नेटवर्क कनेक्सन भनेको के हो त भन्दा यो चाहिँ अब वाइफाईहरू हेर्न मिल्यो वाइफाई के चलेको स्ट्याटस के छ हाम्रो
प्रपर्टी के भन्छ हाम्रो नेट कनेक्ट छ कि नै यसले चाहिँ देखाइदिन्छ। नेट कनेक्ट छ कि नै भनेर हेर्न पर्यो भने यो नेटवर्क कनेक्सनमा जाँदा हुन्छ। त्यसै गरी यो डिभाइस म्यानेजरमा हजुरको केही हुन्छ नि हार्डवेयर, अब कहिले वाइफाई चल्दैन, कहिले यो माउस चल्दैन, कहिले माउसको त्यो हुन्छ नि युएसबी जोड्दा नि युएसबी चल्दैन, हो त्यस्तो प्रब्लम आयो भने डिस्क म्यानेजरमा गएर त्यो कामहरू गर्न मिल्छ। अब कसरी गर्न मिल्छ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ अब एडभान्स लेभलको भिडियोहरू छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बेसिक नलेज चाहिन्छ है, कम्प्युटरको बेसिक नलेज हुनुपर्छ। ल त्यसपछि अर्को के छ त भन्दा अर्को छ सिस्टम। यो सिस्टम भनेको हजुरको सिस्टमको बारेमा के छ भनेर यसले देखाउँछ। हजुरको अब हुन्छ नि कति हजुरले ल्यापटप किन्न जानुभएको छ, कति कम्प्युटर किन्न जानुभएको छ भने अरू अब प्रोपर्टिज माई कम्प्युटर भेट्नु भएन भने के गर्न पर्यो भन्दा यो स्टार्ट मेन्यु त हुन्छ जसको पनि, यसमा राइट क्लिक हान्न पर्यो अनि ठ्याक्क सिस्टममा जानु पर्यो। सिस्टममा गएपछि यो सिस्टममा के छ भनेर यसले देखाइदिन्छ। यो यसको नाम के हो भनेर देखाउँछ, यसको इन्टल कति हो, i5 रहेछ यसको हेर्नु। त्यसपछि 1.6 गिगाहर्जको रहेछ अनि अर्को 1.18 गिगाहर्ज रहेछ। यसमा ऱ्याम चाहिँ 8 GB रहेछ। यो कुराहरू अब 64 बाइटको रहेछ। अब यसमा पेन र टच पनि सपोर्ट रहेछ। यो कुराहरू यसमा थाहा पाइन्छ। अब यसमा कुन विन्डो छ भन्दा विन्डो 10 होम भन्ने रहेछ। कहिले इन्स्टल भएको थियो नि त 2019मा 2019मा भएछ। यस्तै कुराहरू अब हुन्छ नि सानो कुराहरू हामीलाई चाहिने कुराहरू त्यो चाहिँ यहाँ हेर्न मिल्छ। अब यसमा फायरवाल छ कि छैन, भाइरसबाट प्रोटेक्सन छ कि छैन यो हेर्न नि मिल्यो। धेरै कुराहरू छ यसमा। ल त्यसै गरी अर्को छ इभेन्ट भ्युअर। इभेन्ट भ्युअर भनेको के इभेन्ट छ यो पनि अब एडभान्स लेभलमै जान्छ। यसमा इभेन्टहरू हाल्न मिल्छ, इभेन्टहरू के छ यसले चाहिँ यसको अब बेसिकल्ली भन्नुपर्दा यसले चाहिँ हाम्रो सिम्पल कुराहरू हुन्छ नि, अब केही अटोमेटिकली केही कामहरू गर्नुपर्छ। अब मेरो ल्यापटप खुल्ने बित्तिकै अथवा मेरो कम्प्युटर बन्द हुनुभन्दा अगाडि यो काम गरेर भ्या यो एप्लिकेसनहरू खोलेर यो काम गर भन्ने हुन्छ नि, त्यो चाहिँ गर्न मिल्छ। अथवा मेरो ब्याट्री 50% भएपछि यस्तो काम गर, मेरो वाइफाईसँग कनेक्ट भएपछि यस्तो काम गर भन्ने हुन्छ। त्यो सबै कामहरू हामीले अटोमेटिकली गराउन सकिन्छ त्यसबाट। इभेन्ट भ्युअर भनेको इभेन्टहरू भ्यू गर्ने हो। अब त्यो कामहरू कुनबाट गर्न मिल्छ भन्दा कम्प्युटर म्यानेजमेन्टबाट त्यो अटोमेटिकल्ली धेरै कामहरू गराउन सकिन्छ। इभेन्ट भ्युअरले चाहिँ इभेन्टहरू देखाउने काम गर्छ। त्यसैगरी यो पावर अप्सन भनेको अब यसमा ब्याट्री कति छ भन्दा नि स्क्रिनको पावरको कुरा रहेछ यसमा। ब्याट्री पावर नेबर अनि ब्याट्री प्लग इन अनि स्लिप रहेछ। यसमा चाहिँ ब्याट्रीको पावर स्क्रिन कति बेला अफ गर्ने अनि प्लगइन हुँदाखेरि कतिखेर अफ गर्ने भन्ने कुरा रहेछ। त्यसरी स्लिप कतिखेर गर्ने त केही काम नगर्दाखेरि स्लिप कतिखेर गर्ने भन्ने कुरा रहेछ। यो पनि हल्का एडभान्स लेभलमै जान्छ यो कुरा पनि। त्यसै गरी अर्को छ मोबिलिटी सेन्टर। मोबिलिटी सेन्टर भनेको अब मेरो ब्राइटनेस कति छ ब्राइटनेसको कुरा आयो। त्यसपछि मेरो भोल्युम कति छ होइन। त्यसै गरी 40 चार्ज कति छ मेरो, यो ब्यालेन्समा छ कि पावर सेभर मोडमा छ कि हाई पर्फर्मेन्समा छ, अब यो रोटेट छ कि नै, अब अर्को डिस्प्ले कनेक्ट भएको छ कि नै, अब अर्को पार्टनरसिपसँग कनेक्ट छ कि नै भन्ने कुरा यो चाहिने कुराहरू यहाँबाट हेर्न मिल्छ। कुनबाट मोबिलिटी सेन्टर। अब एप्स एन्ड फिचर्स भनेको हाम्रो अब एप्लिकेसनहरू डिलिट हान्न पर्यो, केही अब एप्लिकेसन अनइन्स्टल हाल्न पर्यो भने सिधै यसबाट हाल्न नि मिल्छ। अब मेरो एप्लिकेसन जे छ नि मेरो ल्यापटपमा वा कम्प्युटरमा जे एप्लिकेसन छ त्यो चाहिँ यहाँबाट अनइन्स्टल गर्न मिल्छ। अनइन्स्टल कसरी गर्न मिल्छ भन्दा जुन एप्लिकेसन मलाई चाहिएको छैन त्यसमा जानु पर्यो
अनि अनइन्स्टल भन्ने बटन छ, अनइन्स्टल बटनमा क्लिक गरेपछि अनइन्स्टल हुन्छ। ल यति भएपछि यो स्टार्ट मेन्युको कुराहरू सकियो। त्यसै गरी यहाँ देखेको छ नि टाइप हियर टु सर्च, यहाँ सर्च गर्न मिल्छ। हजुरलाई चाहिने अब मलाई फायरफक्स खोल्न पर्यो, फायरफक्स मैले देखेन भने यहाँ सर्च हान्न मिल्यो। अब एन्टिभाइरस फायरवाल भाइरस छन् भने मलाई स्क्यान हान्न पर्यो भने भाइरस एन्ड थ्रेट प्रोटेक्सन भयो, त्यहाँ जान मिल्यो। भाइरस स्क्यान गर्न पर्यो भने यो चाहिँ विन्डोको आफ्नो एन्टिभाइरस हो है। अब मलाई कुनै फाइलहरू खोल्नु पर्यो भने माई कम्प्युटरमा जानलाई माई कम्प्युटर भनेको कुन हो त? दिस पिसी भन्ने हो नि त। माई कम्प्युटर भनेको त दिस पिसी भन्ने आयो, यो सर्च गर्न मिल्यो। त्यसले चाहिने अब मलाई केही चाहिने छ भने हजुरले यहाँबाट अब गुगलमा सर्च हान्न पनि मिल्छ। गुगल भन्नाले अब यसको यो कम्प्युटरको यो कन्ट्रा भन्छ कट्रा नानी भन्न मिल्यो। अब यसलाई यसबाट हामीले बिङ भन्नेमा यसले चाहिँ सर्च गर्छ। त्यसको लागि चाहिँ नेट चाहिँ कनेक्ट हुनुपर्छ है। वेदर टुडे इन हजुरले यहाँबाट सजिलै आफूले चाहिने कुराहरू हेर्न मिल्छ। अब मलाई वेदर हेर्न पर्यो भने यसमा गएर मैले हेर्न सकेँ। अब काठमाडौँकै हेर्न पर्यो भने काठमाडौँ हान्न पर्यो, काठमाडौँ हान्न पर्यो। यसले सिधै काठमाडौँमा चाहिने वेदरहरू देखाउन सक्छ। अब ओके हजुरलाई रिसर्च गर्नु पर्यो, केही कुरा खोल्नु पर्यो। ल मलाई अब के अरे अब मलाई मोमो बनाउनु पर्यो, मोमोको रेसिपीहरू चाहियो भने मोमोको रेसिपीहरू पनि यहाँ खोज्न मिल्छ। अब हजुरलाई के चाहिन्छ त्यसको बारेमा अब खोज्न चाहिँ मिल्छ। अब हजुरलाई अब केही सामानहरू दराजबाट किन्नु पर्यो भने दराज.com भनी जान मिल्यो। यसले चाहिँ डाइरेक्ट लैजान्न। अब कुनैमा जानु पर्यो भने यसमा क्लिक हानेपछि यसले चाहिँ यो अर्को ब्राउजर खुल्छ। यहाँबाट चाहिँ हामी त्यो ठाउँमा जान मिल्छ। यसको चाहिँ धेरै अब सुविधाहरू छ। अब त्यसको लागि एउटा छुट्टै सर्चको लागि नै छुट्टै एउटा मैले भिडियो बनाउँछु, त्यो हेरिदिनु होला। त्यसमा चाहिँ यसको बारेमा धेरै डिटेलमा दिएको छ। अब एप्लिकेसन अब यसमा त अल भन्ने छ। अब एप्लिकेसन खोल्नु पर्यो भने नि यहाँ हामीले खोल्न मिल्छ। डकुमेन्ट खोल्न पर्यो भने नि छ, इमेल खोल्न पर्यो नि छ, वेब हामीले वेबमा हेरेको थियौँ नि त्यो खोल्न पर्यो नि छ, धेरै कुराहरू छ। त्यसको बारेमा हामीले हेर्नु मिल्छ। ल त्यसै गरी अर्को आइकन छ यो टास्क भ्यू भन्ने, यसलाई टास्क भ्यू नि भनिन्छ। अब यसले के काम गर्छ भन्दा हजुरको यो ल्यापटप अब यो कम्प्युटरमा के खोलिएको छ, एउटा यो एप्लिकेसन खुलेछ, एउटा यो एप्लिकेसन खुलेछ, अर्को यो एप्लिकेसन खुले रहेछ। मैले पहिला के खोलेको थिएँ, यो एप्लिकेसन यो यिनीहरू मैले खोलेको थिएँ। मैले पहिला योभन्दा अघिल्लो दिन भन्दा नि अघिल्लो दिन मैले के खोलेको थिएँ भनेर यसमा चाहिँ हेर्न सकिन्छ। मैले अस्तिको कुरा अस्ति मैले जे एप्लिकेसन खोलेको थिएँ त्यो मलाई खोल्न मन लाग्यो। अस्ति मैले एउटा फोल्डर खोलेको थिएँ, त्यो मलाई खोल्न मन लाग्यो, मैले त त्यो भेटेन भने हजुरले यो ठाउँमा गएर हजुरको यता यो विन्डो छ नि विन्डो 10मा, खासमा विन्डो 10मा है। अब यो विन्डो 8मा नहुन सक्छ, विन्डो 10को मात्रै फिचर हो। टास्क भ्यूमा गएर हामीले आज यो नाउ भनेको आज भयो। त्यसपछि तलतिर जाँदाखेरि अब यो हिजोको कुराहरू यहाँ देखाएको छ कि हिजोको यस्टरडे भने छ। त्यसपछि अस्तिको कुराहरू, त्यसपछि फेब्रुअरी 2 कतिसम्मको छ भन्दा फेब्रुअरी 2 सम्मको रहेछ। फेब्रुअरी 2 सम्म मैले के गरेँ भनेर यहाँ सबै डिटेल छ। हजुरले कुन एप्लिकेसन खोले भनेर हजुरले हेर्न मिल्छ। यसमा पुरै डिटेल त छैन होला, त्यही पनि
हेर्न चाहिँ मिल्छ हजुरले। ल अनि यसको अर्को फिचर भनेको मैले नयाँ डेस्कटप बनाउन सक्छु। नयाँ डेस्कटप बनाएर के हुन्छ भन्नुहुन्छ भने मैले यो मोजिला फायरफक्स अनि अरू काम गरिरहेको छु होइन। अब मलाई यसैसँग अरू काम पनि गर्न मन लाग्यो, तर मोजिला फायरफक्समा मैले जे हेर्दैछु त्यो मलाई बन्द गर्नमा मन लागेन भने हजुरले यो टास्क भ्यूमा जान सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को डेस्कटप न्यू डेस्कटप प्लस यहाँ प्लस साइन देखेको छ नि, प्लस साइनमा हजुरले क्लिक गरेपछि अर्को डेस्कटप भन्छ। अर्को डेस्कटपमा हजुर जान सक्नुहुन्छ। यसमा चाहिँ अब हजुरले नयाँ कुराहरू मैले केही ओपन नगरे जस्तै देखेछ नि। खासमा त मैले के ओपन गरेछु यसमा मोजिला फायरफक्स ओपन गरेछु, यसमा फायरफक्स ओपन छ, तर अर्को डेस्कटपमा हेर्नु त यो त अर्को अर्को नयाँ स्क्रिन जस्तो देखेछ नि। यसमा त मैले अब अरू दिस पिसी ओपन गरेँ, रिसाइकल बिन ओपन गरेँ, ल अरू कुरा ओपन गरेँ नि, तर त्यो चाहिँ यसमा ओपन भएको देखिन्न। यसमा चाहिँ मोजिला फायरफक्स मात्र ओपन भए जस्तो देखिन्छ। मैले यस्तै धेरै डेस्कटपहरू ओपन गर्न सक्छु। अब यसमा कसरी यताउता गर्ने त भन्दा यसको लागि एउटा सर्टकट छ, मैले लेख्छु है। यसको लागि विन्डो भन्ने विन्डो हजुरले यो चारपाटे बटनहरूको डेस्कटपमा किबोर्डमा देख्न सक्नुहुन्छ। यो चारपाटे एउटा त्यसपछि अर्को छ सिटिआरएल भन्ने कन्ट्रोल प्लस लेफ्ट एरो भन्छ अथवा राइट एरो। ल मैले दबाउँछु है। पहिला मैले के दबाएँ, विन्डो दबाएँ होइन, त्यसपछि कन्ट्रोल दबाएँ। ल अब मैले लेफ्ट एरो दबाउँछु है, लेफ्ट एरो दबाउँछु है। लेफ्ट एरो दबाएँ, अर्को डेस्कटप खुल्यो। यो डेस्कटप कुन हो त भन्दाखेरि नयाँ अर्को सेकेन्ड डेस्कटप हो। ल त्यसै गरी मलाई अब पुरानो डेस्कटपमा जानु पर्यो। कुन डेस्कटपमा जानु पर्यो, डेस्कटप 1 मा जानु पर्यो। हामी यसरी जान नि सकिन्छ होइन, यसरी जान नि सकिन्छ, तर मलाई अब सर्टकटबाट जानु पर्यो। सर्टकटबाट कसरी जाने त भन्दा विन्डो कन्ट्रोल अनि लेफ्ट एरो भने पर लेफ्टतिर जान्छ, राइट एरो भने पर कतातिर जान्छ, राइटतिर जान्छ। अब मैले कुन दबाउनु पर्यो, लेफ्ट एरो दबाउनु पर्यो। अब मलाई राइटतिर जानु पर्यो भने कुन दबाउनु पर्यो, यो विन्डो कन्ट्रोल अनि राइट एरो, राइटतिर जाने भयो। यसरी चाहिँ सजिलो हुन्छ है, यो डेस्कटपहरू बिच स्विच गर्नलाई बहुत सजिलो हुन्छ। ल त्यसै गरी हामीले यसको कुराहरू नै बुझियो, यसमा के छ भनेर नि हेरियो। त्यसपछि अब आयो आइकनहरू। यो आइकनहरू यहाँ अब हजुरले धेरै आइकनहरू राख्न सक्नुहुन्छ। यो पहिला आइकनलाई एज भन्छ, माइक्रोसफ्ट एज भन्छ। यसलाई इन्टरनेट एक्सप्लोरर पनि भन्न मिल्छ अथवा माइक्रोसफ्ट विन्डोजको ब्राउजर, इन्टरनेट ब्राउजर भन्न नि मिल्छ। यहाँबाट नेट ब्राउज गर्न मिल्छ। यसलाई फाइल एक्सप्लोरर भन्न मिल्छ। यसबाट हामीले अब लोकल डिस्कहरू, आफ्नो फाइलहरू छ है, त्यो एक्सेस गर्न सकिन्छ। अब यो भनेको स्टोर भनिन्छ। यो स्टोरमा अब हामीलाई चाहिने सामानहरू हुन्छ नि। विन्डोजमा अब केही अब हजुरले मोबाइलमा प्ले स्टोर भने जस्तै यो चाहिँ विन्डोजको स्टोर हो। हाम्रो मोबाइलको अब एन्ड्रोइडको हुन्छ विन्डोजको प्ले स्टोर भन्छ है। प्ले स्टोर जस्तै विन्डोजको माइक्रोसफ्ट स्टोर हो, यसलाई त्यो भनेर। अब यो भनेको इमेल, हाम्रो अब इमेल भन्ने हुन्छ यो मोबाइलहरूमा, त्यस्तै
यसको इमेल भयो। अब यो ब्राउजरहरू भयो, यो अरू एप्लिकेसन हाल्न मिल्छ। अरू एप्लिकेसन कसरी हाल्ने त भन्दा पहिला सुरु आफूलाई जुन एप्लिकेसन चाहिएको छ त्यो कहाँ गएर त्यो खोल्न पर्यो। कहाँ गएर खोल्न मिल्यो भन्दा स्टार्टमा जाने अनि खोज्ने हाम्रो कुन एप्लिकेसन चाहिएको छ। एप्लिकेसन कहाँबाट खोल्न मिल्छ, ओरियो सेक्सनबाट, ओरियो ठाउँबाट। ल एउटा एप्लिकेसन खोजौँ है। ल ल ल ल यसलाई हालौँ है। यसलाई यो टास्क बार भन्नेमा हालौँ है। ल टास्क बारमा हाल्नलाई के गर्नु पर्यो भन्दाखेरि पहिला एकचोटि लेफ्ट क्लिक हान्न पर्यो। लेफ्ट क्लिक हाने नि भयो। लेफ्ट क्लिक हानेपछि के हुन्छ, यो टास्क बारमा देखाउँछ। यो टास्क बार देखाएपछि के गर्नु पर्यो, राइट क्लिक गर्न पर्यो। राइट क्लिक गरेपछि यसमा के भनेछ, पिन टु टास्क बार। पिन टु टास्क बार भनेको टास्क बारमा यो अड्डा, यो मैले काटे पनि, मैले यो काट्दिएँ है। यो काट्यो नि टास्क बारमा यो देखा भनेछ। यिनीहरू यहाँ छन् नि, यो यस्तै यस्तै गरी यसमा यो एप्लिकेसन नि यसमा राख भनेको हो। अब यस्तै गरी अनपिन गरे है। फेरि त्यही एप्लिकेसनलाई अर्को तरिकाले नै राख्न सकिन्छ। कुन तरिकाले सकिन्छ भन्दा यसमा जाने, एप्लिकेसनमा जाने, एप्लिकेसनको यो मेन्युको स्टार्ट मेन्युको एप्लिकेसन सेक्सन छ नि, त्यसमा जाने, एप्लिकेसन खोल्ने एउटा अब जुन मलाई चाहिएछ, जुन मलाई टास्क बारमा हाल्न परेछ। त्यसपछि राइट क्लिक हान्न पर्यो। राइट क्लिक हानेपछि मोरमा जाने, मोरबाट यसमा पिन टु टास्क बार भन्ने छ। पिन टु टास्क बार भनेपछि के हुन्छ, टास्क बारमा गऱ्यो बस्छ। मैले अहिले गरेँ जस्तै भयो नि, ओपन गरेँ त्यसपछि पिन टु टास्क बार गरेको थिएँ। अहिले के गरेँ, अहिले स्टार्ट बटनमा गएँ, त्यसपछि यो जुन एप्लिकेसन चाहिएको छ त्यसमा मैले माउस लगाएँ, त्यसपछि राइट क्लिक हानेँ। राइट क्लिक हानेपछि मोरमा गएँ, मोरमा गएपछि कुनमा गएँ, पिन टु टास्क बारमा गएँ। त्यसपछि पिन टु टास्क बार गरेपछि के हुन्छ, भोलि एप्लिकेसन आयो। अब यसलाई फाल्ने कसरी भन्दा त राइट क्लिक हान्न पर्यो। राइट क्लिक हानेपछि यहाँ अनपिन फ्रम टास्क बार भन्ने छ। अनपिन भनेको फाल भनेको, टास्क बारबाट हटा भनेको हो। ल अब यसै गरी हटाइदिउँ यसलाई। अब हाम्रो आज सक्यो। स्टार्ट मेन्यु भनेको के हो, यो सर्च भनेको के हो, यो टास्क भ्यू भनेको के हो, त्यसपछि एप्लिकेसनहरू किन देखिन्छ, एप्लिकेसनहरू के हुन्। त्यसपछि अब यो हाम्रो डेटहरू भयो। यसमा डेट टाइम कति भएछ, आजको डेट कति हो भनेर देखायो। यो नोटिफिकेसन हो, यसलाई यो किबोर्ड हो। ल अलि मजाले नै हेरेर गरौँ। ल अब पहिला सुरु डेटबाटै सुरु गरौँ है त। यसलाई मैले के भने, डेट भने। यसबाट यो विन्डो 10 मा मात्र छ यो फङ्सन। विन्डो 10 मै भन्न त मिल्दैन, विन्डो 8 मा नै छ होला। विन्डो 8 को पनि मैले हेरेको छैन, विन्डो 8 मा नै होला। यो टास्क बारको यो डेट सेक्सनमा गएर हजुरले लेफ्ट क्लिक हान्नुभयो भने हजुरलाई एउटा क्यालेन्डर देखाउँछ। त्यसपछि माथि टाइम देखाउँछ, कति टाइम भएछ, कति डेट आज के इभेन्ट छ कि नै, आज के काम गर्न छ कि नै भनेर नि देखाउँछ। केही कामहरू छैन भने हजुरले कामहरू यो प्लस सेक्सनबाट हाल्न नि सक्नुहुन्छ। अहिलेको लागि बेसिक भ्यूहरू, बेसिक भ्यू त्यो चाहिँ हल्का एडभान्सतिर जान्छ। यसबाट हामीले डेटहरू हेर्न मिल्छ। अब डेटहरू चेन्ज गर्नु पर्यो भने के गर्ने त भन्दा हामी सेटिङमा जानुपर्छ। डेटहरू चेन्ज गर्न के गर्नुपर्छ भन्दा कहाँ जाने भन्दा यो टाइप एन्ड हियर छ नि, टाइप हियर सेक्सनमा यसमा गएर डेट टाइप हान्न पर्यो। डेट टाइप हान्दा के आयो, डेट एन्ड टाइम सेटिङ आयो। त्यसपछि के गर्नु पर्यो, वरि ओपनमा क्लिक हान्न पर्यो। ल सेटिङ खुल्यो नि।
अब सेटिङ खुलेपछि हामीले के गर्न मिल्छ यसमा अब चेन्ज हान्न पर्यो मलाई डेट चेन्ज हान्न पर्यो तर यसमा कहीँ देखिएछ चेन्ज हान्ने ठाउँ देखेको छैन देखेको छैन भने किन देखेको छैन भन्दा यहाँ के भन्छ सेट टाइम अटोमेटिकल्ली कम्प्युटरले आफै टाइम सेट हान्नु भनेको हो पहिला मलाई आफै डेट चेन्ज हान्न पर्यो भने के गर्नुपर्छ भन्दा यसलाई मैले अफ गर्नुपर्छ अफ गरेपछि मेरो ल पहिला अन गर्छु है अन गर्दाखेरि यो म्यानुअली मलाई आफै डेट हाल्न पर्यो भनेको के छ यो सेट डेट एन्ड टाइम म्यानुअली भनेको मलाई आफै डेट हाल्न दे भनेको हो यो यसमा मैले क्लिक हान्न सकिनँ यसमा क्लिक हान्न मिलेन तर किन क्लिक हान्न मिलेन किनकि सेट टाइम अटोमेटिकली छ मैले आफै कम्प्युटरले मैले आफै डेट हाल्छु भनेछ अब मैले आफै म युजरले आफै डेट हाल्छु भन्नलाई के गर्नु पर्यो कम्प्युटरलाई डेट नहाल भन्न पर्यो त्यो भनेको सेट टाइम अटोमेटिकल्ली अफ गर्न पर्यो ल मैले अफ गरिदिएँ है ल त्यसपछि यहाँ हेर्नु त यो यसमा यो चेन्जमा मैले क्लिक गर्न सक्छु ल मैले चेन्जमा क्लिक गरेँ ल अब चेन्ज डेट एन्ड टाइम आयो ल अब कुन ठाउँ कति डेट बनाउने हो कति गतेको कति वर्ष बनाउने हो टाइम कति हो सब चेन्ज हान्न मिल्छ त्यसपछि चेन्जमा क्लिक हान्ने चेन्ज भयो नि चेन्ज भएपछि मैले त चेन्ज हानिदिएँ अब धेरैको कम्प्युटरमा आफै अब भित्र आफै ब्याट्री पनि हुन्छ त्यो डेट एन्ड टाइम हेर्नको लागि भनेर नत्र नेट पनि कनेक्ट हुन्छ धेरैको कम्प्युटरमा अहिले विन्डो 10 धेरैको कम्प्युटरमा हुन्छ त्यसैले जहिले पनि आफूले अटोमेटिकली चेन्ज हानेपछि आफू युजरले हजुरले डेट चेन्ज हानेपछि सेट टाइम अटोमेटिकलीमा क्लिक हान्न पर्यो यसलाई अन गर्न पर्यो अन किन गर्ने भन्दाखेरि हजुरले चेन्ज त हान्नुभयो पछि केही नबिग्रियोस् पछि केही नहोस् भनेर कम्प्युटरले अब मैले चेन्ज हाने डेट अब त्यही अनुसार तैँले मिलाउँदै जा भनेको हो ल त्यसपछि यहाँ टाइम जोन भनेको यो काठमाडौँ टाइम जोन अब अरू होला अब न्यू दिल्ली अब अरू होला यसमा काठमाडौँ हाल्न मिल्यो काठमाडौँ भनेर खोल्नलाई के गर्नु पर्यो काठमाडौँ भनेर खोल्नु पर्यो भने सर्वप्रथम अलिकति अब ख्याल गर्न पर्ने कुरो 5:45 यो टाइम प्लस हुन्छ युनिभर्सल टाइम क्लकसँग ओटिसीसँग यो चाहिँ प्लस हुन्छ यसलाई हामीले काठमाडौँ भन्ने मिल्यो काठमाडौँ खोजे नि हुन्छ त्यसरी नै देख्न सकिन्छ टाइम जोन त्यसरी मिलाउन नि सकिन्छ काठमाडौँ भनेर खोजेर ल अब यसमा अलिक बढी जान सक्छ त्यसपछि यसलाई नोटिफिकेसन बार पनि भन्छ यसमा हजुरलाई चाहिँ नोटिफिकेसनहरू सबै दिन्छ के नोटिफिकेसन आउँछ भन्दा हजुरलाई के चाहिएछ ल यसलाई काट्दिउँ हजुरको अब के एप्लिकेसन छ भने यहाँ देखाउन सक्छ अब केही एप्लिकेसनहरू छैन नचाहिने एप्लिकेसनहरू केही छैन केही कुराहरू मेरो नोटिफिकेसन केही इभेन्टहरू छ भने केही कपी भएछ अथवा केही मेसेजहरू आएछ भने यसमा हेर्न सकिन्छ त्यसपछि यसको अर्को कुरा भनेको यहाँ तल केही बटनहरू छ आइकनहरू छ यसमा एक्सपेन्ड भन्ने छ यसलाई मैले क्लिक हाने राइट क्लिक हाने अब सबभन्दा लास्टबाट सुरु गरौँ है त लास्टमा के छ यसलाई ब्राइटनेस भन्न मिल्यो भनिन्छ यसले के गर्छ हजुरको डेस्कटपको ब्राइटनेसहरू मिलाइदिन्छ ल यसले ब्राइटनेस बढायो यसले ब्राइटनेस घटायो यो गर्न नै मिल्छ अब अर्को भनेको यो भनेको मोबाइल र ल्यापटप कनेक्ट गर्न मिल्छ यसबाट यो भनेको मैले प्रोजेक्ट गर्नलाई यो बटन क्लिक हान्न मिल्छ यो ब्याट्री सेभर भनेको मेरो अब ब्याट्री अहिले चार्ज हुँदैछ त्यही भएर यो क्लिक हान्न मिल्दैन यो ब्याट्री चार्ज निकालेपछि यो चाहिँ क्लिक हान्न मिल्छ चार्ज निकाल्यो नि त्यही भएर हो ब्याट्री सेभर
लागि भएको एप्लिकेसन हो। त्यसको यो VPN भनेको अब VPN एप्लिकेसनहरू अब केही एडभान्स लेभलकै हो। अब यो भनेको ब्लुटुथ भयो। अब यो नाइट लाइट भनेको अब मैले नाइटमा काम गरिरहेको छु भने यसलाई अन गर्न पर्यो नाइटमा। यसले चाहिँ पहेँलो जस्तो देखाइदिन्छ। यो चाहिँ आँखालाई हार्म गर्ने त्यो हुन्छ नि, यो त्यो ब्लू लाइट भन्छ हजुरको। यो ल्यापटपले यो के अरे फाल्ने भनेको ब्लू लाइट हो। त्यसले आँखालाई हार्म गर्न सक्छ। अब धेरै ल्यापटपमा बस्ने मान्छेहरूले धेरैले अब एउटा प्रोटिप अब मैले जानेको अब धेरै मान्छेले यो पनि हाल्छन्, यो नाइट लाइट पनि अन गर्न सक्छन्। अथवा अर्को एप्लिकेसनहरू पनि छ जस्तो कि फ्लक्स भन्ने एप्लिकेसन छ। यो सर्च हान्न सकिन्छ के अरे नेटमा। त्यस्तै एप्लिकेसनहरू पनि युज गर्छ धेरै ल्यापटपमा बस्ने मान्छेहरूले। अब आँखाको ख्याल गर्नु पर्यो नि। यो मोबाइल हटस्पट भनेको हजुरको ल्यापटपमा नेट जोडिएछ भने हजुरले मोबाइलमा नि कम्प्युटरबाट हटस्पट खोलेर नेट जोड्न सकिन्छ। भन्नाले ल्यापटपमा हटस्पट खोलेर हजुरले ल्यापटपमा भएको इन्टरनेटलाई मोबाइलले नि नेट पाओस् भनेर गराउन सकिन्छ होला। भन्ने यो भनेको हजुरलाई कुनै इम्पोर्टेन्ट नोटिफिकेसन छैन, कुनै त अब यतिकै आउँछ नि, अब कपी भएको पनि यसले नोटिफिकेसन दिन्छ। अब केही डिलिट भएको नोटिफिकेसन दिन्छ। त्यस्तो नोटिफिकेसन मलाई नदेखा। अब केही मेसेज आएछ, केही इम्पोर्टेन्ट आएछ भने मात्र देखा भनेर हेर्न सकिन्छ। अनि यो भनेको लोकेसन, मेरो लोकेसन अरूले अब यो कम्प्युटरले थाहा पाओस् वा नेटमा मेरो लोकेसन थाहा पाओस् भनेर यो लोकेसन अन गर्न सकिन्छ। यो एयरप्लेन मोड भनेको मलाई डिस्टर्ब नगर, मेरो वाइफाई साइफाई सब अफ गरिदियो भनेको हो। यो नियर बाई सेयरिङ भनेको हजुरको नजिक कुनै पनि अरू एप्लिकेसन वा अरू ल्यापटप वा मोबाइल छ भने त्यसमा सेयरिङ गर्न सक्नुहुन्छ। यो सेटिङ भनेको हामीले स्टार्ट मेन्युमा यो सेटिङ देखेछौँ नि हो, त्यो सेटिङ यसबाट नि लिन सकिन्छ। यो नेटवर्क भनेको वाइफाईको चेन्ज हान्न पर्यो भने यसलाई गराउन सकिन्छ। यो रोटेसन लक भनेको रोटेसन गराउन पर्यो। रोटेसन मैले अब यसलाई उल्टो पारेपछि मलाई अब त्यो ठाउँमा मलाई लक गर्न पर्यो। अब सुल्टो पार्दाखेरि त्यो सुल्टो नहोस्, उल्टै होस् भनेर गराउनु पर्यो भने रोटेसनले लक गर्ने कुरा हो क्या। त्यसरी यो ट्याब्लेट मोड भनेको अब ट्याब्लेटको जस्तो देखाइदिन्छ यसले। ल यो ट्याब्लेट मोड भनेको यस्तै त हो, ट्याब्लेटमा हुन्छ नि। ल यसलाई मैले अफ गरिदिन्छु अहिले, यसको काम छैन। त्यसपछि यो केही कुराहरू यसलाई हामीले थोरै देखाउन पनि सकिन्छ। यसलाई कोल्यास गऱ्यो भने थोरै देखाउँछ। अब यसमा भएको यो नोटिफिकेसनहरू मलाई हटाउन पर्यो भने यो नोटिफिकेसन आएपछि यहाँ तल क्लियर अल नोटिफिकेसन भनेर देखाउँछ। यसमा क्लिक गर्न पनि सकिन्छ। यसले क्लियर गरिदिन्छ सबै नोटिफिकेसनहरू। अनि कतै यो नोटिफिकेसनको बारभन्दा कतै बाहिरतिर हजुरले क्लिक हाल्नुभयो भने नोटिफिकेसनको यो विन्डो नि जान सक्छ। ल त्यसै गरी अब हाम्रो अर्को छ टच किबोर्ड। एउटा भर्चुअल किबोर्ड चाहियो मलाई। मसँग किबोर्ड छैन, मेरो किबोर्ड बिग्रेछ भने यो किबोर्डबाट पनि चलाउन सकिन्छ। यो चाहिँ विन्डोमै भएको किबोर्ड हो, यसलाई भर्चुअल किबोर्ड भन्न नि मिल्छ। अब मलाई साउन्ड चेन्ज हाल्न पर्यो, केही गर्यो भने यहाँबाट हामीले गर्न सकिन्छ। साउन्ड भोल्युम सानो ठुलो गराउन सकिन्छ यसबाट। त्यसपछि मलाई ब्याट्री कति छ भनेर हेर्न पर्यो भने ब्याट्री अहिले त कति छ भनेर कति पर्सेन्ट छ भनेर देखाउँछ, कति पर्सेन्ट पछि चार्ज हुन्छ भनेर देखाउँछ। अब पावर मोड कस्तो छ भनेर देखाउँछ, ब्याट्री लाइफ छ, बेस्ट पर्सेन्टेज छ। त्यसपछि यो भनेको अहिले आएको विन्डोको नयाँ फिचर हो वाइट बोर्ड वा फुल स्क्रिन स्निप भन्ने हुन्छ। फुल स्क्रिन पेस्ट स्क्रिनसट लिन्छ यसले स्क्रिनसट लिन्छ यो फुल स्क्रिनको।
यो चाहिँ एउटा सुविधा हो। त्यसपछि अर्को यो भनेको वाइफाई, मेरो वाइफाई के कनेक्ट छ भनेर देखाएको छ, को कनेक्ट छ, मैले कनेक्ट गर्न मिल्छ मिल्दैन, कुन डिस्कनेक्ट गर्न मिल्छ, यो सबै गराउन मिल्छ। अर्को मोबाइल हटस्पट भन्ने नि छ, एयरप्लेन मोड भन्ने नि छ, यो चाहिँ यहाँबाट हामीले एक्सेस गर्न मिल्छ। त्यसै गरी यो माथि माथि यस्तै आएर देखाएको छ नि, यो यस्तै आएर देखाएको छ नि, यसमा हामीले गयौँ भने अझै धेरै कुराहरू देख्न सकिन्छ। अब यो भनेको यो हाम्रो विन्डो डिफेन्डर वा हाम्रो यो ल्यापटप वा यो विन्डोजको एन्टिभाइरस भन्न सकिन्छ, एन्टिभाइरस भनेर देखाएको। अब अरू एप्लिकेसन जे ब्याकग्राउन्डमा चल्छ नि, मेरो ल्यापटपमा नदेखे पनि ब्याकग्राउन्डमा के एप्लिकेसन चलेछ भनेर हेर्नु गऱ्यो भने यहाँ यो अप्पर विन्डोमा नि देख्न सकिन्छ। अथवा हामीले यो टास्कबार म्यानेजर भन्ने हुन्छ, टास्कबार म्यानेजरबाट नि हेर्न सकिन्छ। अब यो मैले यो कुराहरू सबै भयो ल। अब अर्को कुरा, कतै टास्कबार म्यानेजर कतै पनि गएर हजुरले ल कतैतिर खाली ठाउँमा गएर टास्कबार म्यानेजरको खाली ठाउँमा गएर हजुरले राइट क्लिक हान्नुभयो भने हजुरलाई यो एउटा मेन्यु जस्तो देखाउँछ। अब यो मेन्युमा टुलबार भनेको एड्रेस देखाउँछ, यसले एड्रेसहरू के छ भनेर यो युआरएलहरू देखाउन सकिन्छ। हटाम है, टुलबारभित्र लिङ्कहरू, हजुरले लिङ्कहरू केही राख्नु छ भने यसमा देखाउन सकिन्छ, लिङ्कहरू यसमा राख्न सकिन्छ। अब लिङ्कहरू कसरी राख्ने भने त्यो एडभान्स लेभलको ट्युटोरियलहरूमा हामीले देख्न सकिन्छ। अब डेस्कटप भनेको डेस्कटपमा के छ भनेर हामीले हेर्न सकिन्छ यसमा। अब यो डेस्कटपमा जे हालेको छु नि मैले, त्यो चाहिँ यसमा यहाँबाट नि हेर्न मिल्छ। अब न्यू फोल्डर भन्ने छ एउटा, a.txt भन्ने छ, यो डेस्कटपको एप्लिकेसन, डेस्कटपमा जे एप्लिकेसन छ नि सबै हामीले यहाँबाट हेर्न सकिन्छ। कहाँबाट निकाल्यो भन्दा टुलबार भित्रको डेस्कटप भन्ने मैले ओपन गरेको ल। अब यो सर्च भनेको मेरो सर्च आइकन छ नि, यो यसको बारेमा कुरा गरेको। अब यो ठुलो बक्सा देखाएको छ, यसले मैले आइकन जस्तो गराउन पनि सक्छु, आइकन जस्तो भयो यो। अथवा मैले यसलाई हाइड पनि गर्न सक्छु, हिडन पनि गराउन सक्छु, यो हिडन पनि भयो। हिडन किन गराउने, सर्च गर्न त पर्छ कहिले काहीँ, आइकन गराएर राखौँ है। यो सर्च आइकन हो, त्यही अहिले गराएदेखि टाइप टु सर्च भन्ने छ नि, त्यस्तै सर्च आइकन हो। त्यसै गरी यो कोटाना बटन भनेको अब धेरै त्यो युज हुन्न, यसको हाम्रो गुगल एसिस्टेन्ट अब हुन्छ नि कुनै अब धेरैको मोबाइलमा, अब त धेरै जसोकोमा गुगल एसिस्टेन्ट भन्ने धेरैमा देखिन्छ। त्यस्तै विन्डोजमा नि आफ्नो एउटा एसिस्टेन्ट छ, त्यसलाई कोटाना भनिन्छ। यसले चाहिँ धेरै कुराहरू यहाँ यसबाट गराउन सकिन्छ, त्यही गुगल एसिस्टेन्ट जस्तै हो। मैले अहिले यसलाई गरिदिन्छु। त्यसपछि अर्को यो टास्क भ्यू बटन, यो टास्क भ्यू छ नि, यो यसलाई सो गर्ने अथवा हाइड गर्ने भनेर देखाएको। अर्को पिपुल अन द टास्कबार भन्ने छ, पिपुलहरू कसो कनेक्ट गर्न मिल्छ यसबाट, यो अहिले हामीलाई चाहिएन। त्यसपछि अर्को छ वर्क लिङ्क इन वर्क स्पेस बटन, कता गयो हाम्रो यो स्क्रिनसट गराउन मिल्ने, अनि यो कुराहरू हुन्छ नि स्क्रिनसट गर्न मिल्ने यसमा, अथवा व्हाइट बोर्ड हाल्न मिल्ने, यो यसबाट निकाल्न मिल्छ। यो टच किबोर्ड भनेको अब कसैकोमा त यो भर्चुअल किबोर्ड त हुन्न नि, त्यो कहाँबाट निकाल्ने भन्दाखेरि वरि टेक्स्ट बारमा जाने, राइट क्लिक हान्ने, यसमा सो टच किबोर्ड बटन भन्ने हुन्छ, यसमा क्लिक हान्ने ल। यसमा क्लिक हानेर सिन छ कि अनसिन हानेछ भनेर कसरी थाहा पाइन्छ भन्दा, सिन छ भने यो राइट बटन देखाउँछ, अनसिन के अरे यो अनसेलेक्ट छ भने केही देखाउन्न। कस्तो भन्दा रुक्नु है ल,
राइट क्लिक हाने। अब यसमा सिन छ, यो देखेछ भने राइट क्लिक राइट राइट देखाएको छ। अब यो सिन छैन भने राइट देखाएको छैन। ल यसबाट मैले क्लिक हाने, अब यो देखियो नि, यसमा राइट देखियो। त्यसै गरी सो टच प्याड भनेको टच प्याड के हो भनेर देखायो भनेको अब यहाँ अब जे गर्न सकिन्छ। त्यही हो टच प्याडको बारेमा। सो टच प्याड छैन भने टच प्याड पनि देखाउन सकिन्छ। अब क्यास्केड विन्डो के अब हजुरको यो विन्डोहरू देखाउनु पर्छ। यसलाई हामीले सानो बनाउनु पर्यो अथवा इक्वल जस्तो गराउनु पर्यो भने हामीले क्यास्केड विन्डो हाल्न नि मिल्छ। एउटा ठुलो छ अर्को सानो छ। अब क्यास्केड विन्डो गरे दुईटै एउटै साइजको देखियो होइन। ल मैले दुईटैलाई ठुलो बनाएँ है, दुईटै विन्डोलाई। ल क्यास्केड विन्डो बनाएँ, दुईटै सानो जस्तो देखियो। एउटा माथि छ एउटा तल छ होइन। त्यो हेर्न सजिलो भयो नि के विन्डोहरू छ। मैले मसँग अब 4-5वटा छ होइन। ल मैले 4-5वटा खोलेँ, यो पनि खोलेँ। ल हेर्नु त यहाँ धेरै विन्डोहरू छ, धेरै विन्डोहरू खोलेँ नि। अब क्यास्केड विन्डोले के गर्छ, यो सबैलाई म्यानेज गरिदिन्छ। ल हेर्नु त मैले अब सबै विन्डोहरू हेर्न सकेँ नि। एउटा यो विन्डो भयो, एउटा यो विन्डो भयो, एउटा यो विन्डो भयो, एउटा यो भयो होइन, एउटा यो भयो, त्यसपछि यो भयो। धेरै सजिलो भयो नि त्यसले हो। अब अर्को हो विन्डो स्ट्याक। फेरि अब मैले सबै खोल्छु फेरि। ल अर्को कुन छ, यो विन्डो स्ट्याक भन्ने छ। ल यसले के गर्छ भन्दाखेरि हजुरको विन्डोहरू स्ट्याक गरेर देखाइदिन्छ। हेर्नु त यहाँ एउटा विन्डो छ, यहाँ एउटा विन्डो छ, हजुरले हेर्न मिल्यो नि। यहाँ एउटा विन्डो छ, यसमा अर्को विन्डो छ। सजिलो भयो नि हेर्नलाई। त्यसै गरी अर्को छ विन्डो साइड बाई साइड। विन्डो साइड बाई साइड भनेको साइड बाई साइड देखाइदिनु भयो। 4-5वटा विन्डो यहाँ छन्। एउटा विन्डो यो भयो, एउटा यो भयो, यो अर्को भयो, यो अर्को भयो, यो अर्को भयो होइन। साइड बाई साइड देखायो के। एउटा साइड यो भयो, अर्को साइड यो भयो, यसरी देखाए नि भयो। अब अर्को तरिका भनेको कहाँ गयो। ल मैले साइड बाई साइड गरेँ फेरि। साइड बाई साइड देखाइदियो कि साइड बाई साइड यस्तै देखाउने भयो। त्यसै गरी सो डेस्कटप भनेको यहाँ सबै मिनिमाइज गर भनेको हो। सबै मिनिमाइज गर भनेको सो डेस्कटप भनेको। अब अर्को यो टास्क म्यानेजर है। मैले भने नि प्रोसेसिङ हुँदाखेरि भित्र जे प्रोसेसहरू चलेछ, यो ब्याकग्राउन्डमा के प्रोसेसहरू चलेछ त्यो सबै देखाउँछ। अब हेर्नु त यसमा के एप्लिकेसनहरू, धेरै एप्लिकेसनहरू चल्ने रहेछ। कति धेरै एप्लिकेसन हो भित्र चलेको। धेरै एप्लिकेसन छ नि त, हामीलाई पो थाहा छैन अगाडि पो के के छैन भित्र। हेर्नु त के एप्लिकेसन चल्ने रहेछ। यो सबै हेर्न मन लाग्यो के एप्लिकेसन चल्नेछ भने हेर्न मन लाग्यो भने यहाँबाट हेर्न मिल्छ। धेरै प्रोग्रामरहरू वा काम गर्ने अब भित्रभित्र एडभान्स लेभलमा काम गर्ने मान्छेहरू नि यसबाट हेर्न सकिन्छ। अब यसबाट हामीले अब नर्मल मान्छेले के गर्न सकिन्छ भने मेरो के एप्लिकेसनहरू चलेछ भनेर हेर्न सकिन्छ। अथवा हजुरको यस्तो टाइपको विन्डो पनि देखाउन मिल्छ सक्छ। टास्कबार म्यानेजर भन्दाखेरि यस्तो देखाउन पनि सक्छ। हजुरको के एप्लिकेसनहरू चलेछ यहाँ देखिन्छ। त्यसपछि जुन एप्लिकेसन बन्द गर्न मन लागेको छ त्यसमा जाने अनि इन्ट्याक्स गर्ने। अब यो किन चाहियो, यहाँ के अरे यो क्लोज बटन छ नि त मेरो भन्नुहुन्छ भने कहिलेकाहीँ विन्डो ह्याङ हुनसक्छ। त्यस बेला यो टास्कबार म्यानेजर खोल्न पर्छ। टास्कबार म्यानेजर कसरी खोल्ने, यसमा गएर राइट क्लिक हान्ने टास्कबार म्यानेजर खोल्ने। अर्को मेथड भनेको
हाम्रो अब कहिलेकाहीँ ह्याङ हुन्छ। अब ह्याङ हुँदाखेरि अब कसरी यो राइट क्लिक हान्ने अनि कसरी टास्कबार म्यानेजर जाने भन्नुहुन्छ भने सर्टकट पनि छ। ल टिप्नु त कन्ट्रोल सिटिआरएल प्लस सिफ्ट एसएचआइएफटी प्लस इएससी। अब ल्यापटप वा कम्प्युटरको यो किबोर्डमा हेर्नु त कन्ट्रोल भन्ने छ एउटा, सिफ्ट भन्ने बेला सिफ्ट नभने नि कस्तो देखाउँछ, यस्तो यस्तो बटन होला यो छ। त्यसपछि इएसडी दबाउने र टक्कै हजुरको टास्कबार म्यानेजर देखिन्छ। त्यसपछि के गर्नु पर्यो, जुन जुन एप्लिकेसन बन्द गर्न मन लाग्छ त्यसमा जाने अनि इन्डेक्स गर्ने। अब हजुरलाई अझै धेरै कुरा हेर्न मन लाग्छ भने यो मोर डिटेलमा जान सक्नुहुन्छ। मोर डिटेलमा के देखाउँछ भन्दा यसमा पहिला फालिदिउँ, यो प्रोसेसहरू देखाउने भयो, के प्रोसेस चलेछ। त्यसपछि यो पर्फर्मेन्समा जाने भयो, हजुरको सिपियुमा के हुँदैछ, अब मेमोरी के हुँदैछ, अब डिस्क के हुँदैछ, नेट कस्तो हुँदैछ, वाइफाई कस्तो छ भनेर यसमा हेर्न सकिन्छ। यसमा हल्का एडभान्स कुराहरू छ, त्यही पनि यसबाट हामी अब नर्मल मान्छेले के बुझ्न सकिन्छ भन्दा एउटा सिपियु कति छ, i5 रहेछ, 8th जेनेरेसनको रहेछ। 8th जेनेरेसन मैले कहिले कसरी भने भन्दा यहाँ 8 छ कि, त्यसै गरी अनि पनि 6 गिगाहर्ज रहेछ, स्पिड भयो। अरू त हामीले बुझ्ने कुरा भएन। अब मेमोरी 8 GB रहेछ होइन, अब त्यही छ। त्यसै गरी अब एप हिस्ट्री भनेको एपहरू के चलायो, एपहरू के चलायो, एपहरू कुन आएछ, त्यो कुराहरू भयो। यसमा त केही भएन। स्टार्टअप यो पनि छ। कहिलेकाहीँ ल्यापटपहरू खोल्दा वा कम्प्युटरहरू खोल्दाखेरि आफै एप्लिकेसनहरू खुल्छ नि। अब कहिलेकाहीँ त्यो भाइबर चलाउनु भने भाइबर खुलिहाल्छ, स्काइप आफै खुल्छ। त्यसको लागि अब हेरौँ है यसमा ल कहिलेकाहीँ ल मैले खोल्दाखेरि कहिलेकाहीँ ल मानौँ एउटा एप्लिकेसन खुल्छ, ल यो एप्लिकेसन खुल्छ भने यसमा के गर्न पर्यो, अब यो त इनेबल हुन्छ, एप्लिकेसन खुलेपछि त इनेबल हुन्छ भन्नाले यस्तो इनेबल भनेर देखाउँछ। यसलाई के गर्नु पर्यो, डिसेबल गर्न पर्यो। डिसेबल कहाँ हुन्छ, एप्लिकेसनमा क्लिक हान्ने अनि यसमा यहाँ डिसेबल भन्ने देखिन्छ, कहाँ यहाँ डिसेबल भन्ने देखिन्छ, यसमा क्लिक हान्न पर्यो। त डिसेबल भन्नेमा क्लिक हानेपछि के हुन्छ भनेदेखि हजुरको ल्यापटप वा कम्प्युटर स्टार्ट भएपछि त्यो एप्लिकेसन खुल्दैन अर्को पटक है। अब फेरि स्टार्ट गर्दाखेरि, अब फेरि रिस्टार्ट गर्दा वा यो विन्डो सटडाउन गरेपछि फेरि स्टार्ट गर्दाखेरि त्यो एप्लिकेसन स्टार्टअप भन्नाले ल्यापटप खोल्दाखेरि त्यो एप्लिकेसन खुल्दैन। त्यस्तो कामहरू गर्न चाहिँ यहाँबाट सकिन्छ। अब यो भनेको हजुरको युजरहरू को छ, अब एडभान्स लेभलको कुराहरू भयो। यहाँ पनि यो पनि एडभान्स लेभलको भयो। ल यो भनेको टास्कबार म्यानेजर भयो। त्यसै गरी लग द टास्कबार भनेको अब कहिलेकाहीँ मलाई त यसलाई यता लैजान मन लाग्छ होइन, कहिलेकाहीँ यसलाई तल लैजान मन लाग्छ, कहिलेकाहीँ यसलाई माथि लैजान मन लाग्छ, कहिले यता लैजान मन लाग्छ, कहिलेकाहीँ केटाकेटी वा कोहीले त्यस्तो गरिदिन्छ नि। अब त्यस्तो नगरोस् भन्नु पर्यो भने लक द टास्कबार गर्न सकियो। अब यो कतै जान्न, हेर्नु त कतै जान्न, मैले क्लिक हानेर लैजानु खोजेछु कतै जान्न यो। त्यसरी अर्को हो टास्कबार सेटिङ, है हामीले हेर्थ्यौँ टास्कबार सेटिङ त्यस्तै हो। ल अब यसमा के छ, है लक द टास्कबार भयो एउटा होइन। अब अर्को भनेको अटोमेटिकल्ली हाइड। यो टास्कबारलाई हामीले यतिकै हाइड गर्न मिल्छ। यसलाई हेरौँ त ल, मैले तल गएपछि मात्र देखिन्छ, नत्र देखिन्न। यो देखियो नि, मलाई चाहिँ मन पर्दैन है, यो पाइन्छ कहिलेकाहीँ। र अटोमेटिकली हाइड द टास्कबार इन ट्याब्लेट मोड। ट्याब्लेट मोड हुँदाखेरि यो हामीले ट्याब्लेट मोड गराएको थियौँ नि, हो यसमा यी ट्याब्लेट मोड यो गराउँदाखेरि यो तलको टास्कबार हाइड गर भनेको हो। युज स्मल बटन भनेको सानो बटन देखा भनेको, सानो देखा भनेको कसैलाई मनपर्छ। अब युज अ पिक भ्यू इन डेस्कटप when you move
the show the desktop button in the individual ए अनि एउटा भन्न भुलेको मैले ओभर यहाँ देख्नुभएको छ नि यो ओभर स्क्रिन ओभर ल मैले जान्छु है यसबाट मैले डेस्कटपमा जान नि सकिन्छ मैले के गरेँ भन्दाखेरि माउसले सिधै लरे यो सानो यो धर्का त के नि यो नोटिफिकेसनको साइडमा यसमा लगेँ र मैले राइट क्लिक हानेँ यसले चाहिँ सो डेस्कटप भन्ने देखाउँछ त्यो हाम्रो यो यहाँ टेक्स्ट बारमा यो सो द डेस्कटप छ नि सो द विन्डो सो ओपन विन्डो ओभर त्यही काम हो यसले गर्ने अब यो अप्सनले के भनेको भन्दाखेरि ल मैले क्लिक हानेँ यसले के भनेको भन्दाखेरि मैले मेरो माउस यो ठाउँमा लगे पार यो डेस्कटपभित्र डेस्कटपमा भएको एप्लिकेसनहरू सबै मिनिमाइज भयो जस्तो देखाइदिए यहाँ के नदेखा भनेको ल मैले यो यहाँबाट बाहिर निकालेँ है देखायो नि एप्लिकेसनहरू के खोले यो देखायो र मैले यो माउसले यहाँ लगाएपछि सबै एप्लिकेसनहरू यसले हिडन गरिदियो कि देखाइदिएन ल मैले फेरि माउस यता लगाएँ यसको काम त्यति हो यो कमन प्रब्लमलाई विन्डो पावर सेलबाटले हटा भनेको यो चाहिँ हल्का एडभान्स लेभलतिर जान्छ सो ब्याज इन टास्कबार बटन अब त्यो पनि एडभान्स लेभलतिर जान्छ अब टास्कबार बटनको लोकेसन भनेको अब बटनमा राख्ने कि राइटमा राख्ने कि टपमा राख्ने कि यो लेफ्टमा राख्ने कि मैले बटनमै राखौँ अनि कमेन्ट टास्कबार बटन अलवेज हाइड अब टास्कबार बटनलाई को लेबलहरू हुन्छ नि यो भित्रको यो नयाँ नयाँ देखेछ नि यो लेबलहरू यो नदेखा भनेको यसले नेभर भने नि भयो हाइड गरे नि भयो कमेन्ट गराइदिन्छ यसले बटनहरूभित्र एप्लिकेसनहरू हुन्छ नि मैले यो यसमा मैले अर्को नि खोलेँ है यसमा दुईवटा एप्लिकेसन छ नि त दुईवटा एप्लिकेसनको बिचमा मैले स्विच गर्न सकेँ नि त यसलाई कम्बाइन गर भनेको नेबल गऱ्यो भने एउटा एप्लिकेसन यो भयो अर्को एप्लिकेसन यो भयो दुईवटालाई कमेन्ट गरेको छैन नि इसलिए मैले वेन टास्कबार इज फुल भने नि भयो अथवा अलवेज हाइड भने नि भयो यसले चाहिँ दुईवटा एप्लिकेसन कमेन्ट गरिदियो ल आजलाई हाम्रो अब यो टेक्स्टबारको बारेमा डिटेली पढियो डिटेली भन्दा पनि धेरै डिटेली पढियो केही अब हजुरले के समस्या आएछ भने तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ अथवा एउटा नम्बरमा कल गर्न सक्नुहुन्छ है 8849595895 यो नम्बरमा टक्क कल गरेर दाजु मलाई यस्तो यस्तो प्रब्लम आयो मलाई यो आएन मैले यो दाइले भिडियोमा भन्नुभएको थियो यो मैले बुझिनँ यसको बारेमा फेरि भिडियो गराइदिनु पर्यो भन्नुहोस् अथवा मलाई भिडियो यो सबै मलाई गाह्रो लाग्छ भन्नुहोस् हामीले त्यसको बारेमा त्यसको डिस्कस गरेर सके छिटै अथवा नसके अलि टाइम पछि भिडियो आउनेछ तर भिडियो चाहिँ पक्कै आउनेछ है त्यसको बारेमा चिन्ता नलिनु हाम्रो यो नेपाल अनलाइन स्कुल नन प्रफिट हो नन प्रफिट भन्ने अब पैसा लिनुहुन्छ भिडियोहरू छ भन्नु होला हामीले यो भिडियोहरू बनाउनको लागि बुकहरू आफै किनेको हो कतिबाट फन्डिङ आएको होइन बुकहरू किन्न पर्यो हजुरलाई अब बुकहरू पढेर हामीले धेरै बुकहरू पढेर हजुरलाई यो कन्टेन्टहरू दिँदैछौँ यो त बेसिक लेभलको भयो अब यसमा यो भन्दा नि अब हुन्छ नि एससीको कुरा आयो अब प्लस टूको ब्याचलरको अब तिनीहरूको त बुक चाहिन्छ नि त बुक त सबै हुन्न अब त्यसको कुरा आयो अब धेरै कुराहरू छन् हामीलाई अब नन प्रफिट भन्दा नि हुन्छ नन प्रफिटै हो नन प्रफिट भन्दा नि नेपाली एनपी भनेको के हो नन प्रफिट अथवा नेप्लिज ल
नेपाल अनलाइन स्कुल याद गर्नु होला। केही प्रब्लम पर्यो समस्या पर्यो भने टक्क फोन हान्नु, हामी चाहिँ रेडी है। थ्याङ्क यू।